नमस्कार, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। प्राइम संवादमा आज हामी कुरा गर्दैछौँ 5 दलीय गठबन्धनले चुनावमा सँगसँगै जाने भनेर सहमति गरिसकेपछि 11 सदस्यीय कार्यदल बन्यो 5 दलका नेताहरू राखेर। तर त्यो 11 सदस्यीय कार्यदलले कुनै निष्कर्ष निकाल्न सकेन 10 दिनसम्म पनि। अब त शीर्ष नेताहरूको बैठक बस्न पर्यो भन्न थालेका छन् नेताहरू। किन यो कार्यदलले काम गर्न सकेन? संयोजक कृष्णप्रसाद सिटौलाले किन यहाँ कुनै पनि आफ्ना अभिव्यक्ति र विचारहरू प्रस्तुत गर्न सकेन? कार्यदलले किन रोडम्याप लिन सकेन भन्ने सन्दर्भमा आज हामी कुरा गर्छौँ। हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका नेता हिमलाल पुरी। यहाँलाई हार्दिक स्वागत छ। काम गर्न सकेन यो कार्यदलले, हैन? काम गर्दैछ। 10 दिन भइसक्यो। अब यहाँलाई दिएको जुन अधिकार थियो त्यो प्रयोग गरेर काम गर्ने, सहमति जुटाउने काममा अघि बढ्नै सकेका छैन। हैन, हाम्रो बीचमा बैठकहरू पनि भइराखेको छ। अनि अब त्यसमा कतिपय एउटा चाहिँ आवश्यकताले चाहिँ भिन्दै दलहरूको बीचमा पनि चाहिँ बस्नुपर्ने स्थिति छ। शीर्ष नेताहरूसँग पनि चाहिँ उहाँहरूको पनि चाहिँ सहमति लिँदै काम गर्नुपर्ने स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ काम चाहिँ जारी छ। 4वटा बैठक बसिसक्यो यहाँहरूको, है? बसिसक्यो। त्यो बैठकमा के कुरा, कसरी अगाडि बढ्ने भन्ने कुरा, अब किन यो खास के समस्या रह्यो त्यो बताउनुहोस् न मलाई। हैन, समस्या त्यस्तो केही रहेको छैन। अहिले हामी के को आधारमा कसरी चाहिँ सिटहरूको बाँडफाँड गरौँ भनेर हामी आधारको विषयमा छलफल गरेका छौँ। जस्तो त्यस्तो आधारहरू अब गत निर्वाचनको चाहिँ आधार हुन सक्छ। अनि त्यसपछि कुनै दलहरूको चाहिँ कहाँ आधार छ त्यो ठाउँहरू हुन सक्छ। अनि त्यसपछि तपाईको गत निर्वाचनमा पनि चाहिँ तपाईको प्रत्यक्ष सिट छ, तपाईको समानुपातिक चाहिँ मतहरू छन्। हामीले त्यसलाई पनि लिने कि भनेर हामी यस्तै चाहिँ तपाईको आधारहरूका विकल्पहरूमा हामीले छलफल गरिराखेका छौँ। र त्यसमा चाहिँ सहमति भएपछि अनि त्यसपछि हामी चाहिँ सिटमा प्रवेश गर्छौँ। यो आधारमा कहिलेसम्म सहमति हुने त? अब केलाई आधार मान्ने? स्थानीय भर्खरै भएको स्थानीय तहको चुनावलाई आधार मान्ने कि 2074 को चाहिँ प्रत्यक्षतर्फको निर्वाचनमा जित हासिल गरेकोलाई आधार मान्ने कि समानुपातिकसम्म पनि त्यहाँ समावेश गर्ने कि स्पष्ट रूपमा केही अहिलेसम्म निर्क्योल हुन सकेन? हैन, यसमा हाम्रो कुनै त्यस्तो विवाद र कसैको खास एउटा चाहिँ विषयमा अडान कसैको छैन। यो हामीले ओपन रूपमा चाहिँ छलफल गरिराखेका छौँ। र त्यस्तै अर्को एउटा चाहिँ आधार हुन्छ, विगत जितेका चाहिँ जस्तो जुन दलले जुन ठाउँमा जितेको हो गठबन्धनभित्रका उनीहरूलाई त्यही ठाउँ चाहिँ सुरक्षित गर्ने र बाँकी ठाउँहरूमा चाहिँ तपाईँको गठबन्धन इतरले चाहिँ जितेका चाहिँ ठाउँहरूमा गठबन्धनभित्रका दलहरूलाई चाहिँ विभाजन गर्ने। यो त्यति धेरै ठुलो चाहिँ जटिलता छैन। ठुलो जटिलता यहाँले छैन भन्दै गर्दा हिमलालजी जटिलता देखाइरहनु भएको छ कि यहाँहरूले बाहिर हामी जे देखिरहेछौँ नि यहाँलाई जटिल भइसक्यो। अब शीर्ष नेताहरूको बैठक आज 10 बजे बस्ने भनिएको छ। अब सकेन यो कार्यदलले काम गर्न भन्ने जस्तो देखाउनु भयो नि त। हैन, त्यो शीर्ष दलहरूको पनि बसेर मद्दतै पुग्छ। त्यो नसकेर त्यो शीर्ष उसलाई चाहिँ तहलाई चाहिँ हस्तान्तरण गरेको विषय होइन। कार्यदलले काम गर्दैछ। हामीले यो बैठकमा पनि त्यो आधारहरूको विषयमा चाहिँ छलफल गरिराखेका छौँ र द्विपक्षीय रूपमा पनि चाहिँ हाम्रो संवादहरू भइराखेको छ। र संयोजकले चाहिँ फेरि दलका शीर्ष नेताहरूसँग पनि चाहिँ कोअर्डिनेसन गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि उहाँले त्यो काम गर्नको निम्ति समय चाहिँ नपुगेर हिजोको बैठकमा चाहिँ प्रस्तुत गर्न सक्नु भएन। ठोस खाका प्रस्तुत भएको भयो भने हामी त्यसको आधारमा चाहिँ कुरा अगाडि बढाउँथ्यौँ। र अब उहाँ चाँडै नै चाहिँ उहाँले ठोस खाका प्रस्तुत गर्नुभयो भने हामी त्यो विषयमा विवाद आउँदैन। त्यसो भए होइन, विवाद त हुन्छ। संयोजक कृष्णप्रसाद सिटौलाले जे खाका तयार गर्नुहुन्छ त्यसमै सहमति गरेर अगाडि बढ्छ अन्य 4 दल। होइन, त्यो उहाँले लिएर आएको विषयमा विवादै हुँदैन, छलफलै हुँदैन भन्ने कुरा होइन। त्यसमा चाहिँ छलफल हुन्छ। छलफल भएपछि चाहिँ टुङ्गोमा जाने हो। त्यही हो कि खाका उहाँले चाहिँ धेरै होमवर्क गरेर लिएर आउनुभयो भने को चाँडै चाहिँ हामी निष्कर्षमा पुग्न सक्छौँ। के गरिराख्नु भएको छ त अहिलेसम्म? 11 दिनसम्म पनि खाका बनाउनको लागि र आधार तयार गर्न नसक्नुको कारण हैन। यसमा के छ भनेदेखि समस्या हामीले विगतको चुनावको लागि मात्रै ल्याउँ भन्दाखेरि पनि के छ भनेदेखि जस्तो एकीकृत समाजवादी छ, उनीहरूको चाहिँ विगतको आधारले नै चाहिँ ठाउँहरू छैन। अनि जनता समाजवादीहरूको पनि चाहिँ धेरै चाहिँ तपाईँको पार्टी फुटिसकेका छ। त्यसले गर्दाखेरि हामीलाई एब्सोल्युटली एउटै चाहिँ आधारबाट हामी चाहिँ एउटा
एउटा चाहिँ निचोडमा जाउँ भन्नको निम्ति हामीसँग चाहिँ आधारहरू छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ समस्या परेको हो र त्यसलाई पनि हामीले अब केही आधारहरू बनाएर हामी विभाजन चाहिँ गर्छौँ। ठ्याक्कै सिटमा चाहिँ विवाद भएको हो कि होइन यति कुरा बताइदिनुहोस् त मलाई। काङ्ग्रेसले कति प्रतिशत लिने, माओवादी केन्द्रले कति प्रतिशत लिने, एकीकृत समाजवादीलाई कति, राष्ट्रिय जनमोर्चालाई कति, जनता समाजवादीलाई कति भन्ने कुराले नि त विवाद ल्यायो होला। अहिले हामीले कति भन्ने विषयमा चाहिँ तपाईँको कार्यदलमा चाहिँ हामीलाई यो दलको निम्ति यति सिट भनेर चाहिँ कसैको दाबी पनि छैन, अहिले प्रस्तुत भएको छैन। बाहिर मिडियाहरूमा चाहिँ त्यस्तो हामीले चाहिँ देख्छौँ, तर कार्यदलभित्र चाहिँ हामीले एकैचोटि चाहिँ तपाईँको त्यसरी सिटमा प्रवेश गरेका छैनौँ। आधार मात्रै तय गर्ने तयारीमा हुनुहुन्छ। आधारहरू तयार गर्ने कुराहरूमा छौँ। बरु हाम्रो के भयो भने हिजोको बैठकमा यो 5 दल नै मिलेर चाहिँ चुनावमा किन जानु पर्यो, गठबन्धनको आवश्यकता किन पर्यो, यसको औचित्यताको बारेमा, यसको आवश्यकताको बारेमा हामीले चाहिँ जनतालाई आह्वान गरेर एउटा विज्ञप्ति जारी गर्ने चाहिँ सहमति भएको छ। अब त्यो आज भोलिमै हो, त्यो औचित्य पनि थोरै बताउनुहोस् न त। त्यसो भए अब के विज्ञप्तिमा के लेख्नुहुन्छ यहाँहरू? होइन, यो कुरा त स्पष्टै छ कि जुन पृष्ठभूमिमा यो 5 दलीय गठबन्धन निर्माण भएको हो, मुलुकमा एउटा चाहिँ अराजकताको स्थिति, प्रतिगमनतर्फ जाने स्थिति, 62-63 सालमा चाहिँ हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्ने जुन खतरा हो, त्यो खतराका कारणलाई, त्यो खतराको पृष्ठभूमिमा यो गठबन्धनको चाहिँ निर्माण भएको हो र त्यो खतरा अहिले पनि कायम छ हैन। नेकपा एमालेको जुन प्रवृत्ति हो त्यो प्रवृत्तिमा कुनै सुधार आएको छैन। तपाईँको यो उपलब्धिहरूलाई चाहिँ नचाहने शक्तिहरू अहिले पनि क्रियाशील छन्, देशभित्रका देश बाहिरका शक्तिहरू अहिले पनि क्रियाशील छन्। यस्तो अवस्थामा तपाईँको गठबन्धनको एउटा चाहिँ आवश्यकता चाहिँ छ र यसको औचित्यता छ। त्यस कारणले सिधै हिमरालजी सिधै भन्नुपर्दाखेरि नेकपा एमालेलाई परास्त गर्नको लागि आवश्यकता छ होइन? नेकपा एमाले मात्रै होइन, तपाईँको अब पश्चगामी शक्तिहरू जस्तो चाहिँ राजतन्त्रवादी चाहिँ शक्तिहरू, तपाईँको यो अहिलेका उपलब्धिहरूलाई चाहिँ सकारात्मक रूपमा चाहिँ नलिने शक्तिहरू जो छन् तिनीहरूलाई परास्त गर्न जनताको आवश्यकता होइन। यो नेकपा एमालेलाई परास्त गर्नको लागि मात्रै हो। होइन, नेकपा एमाले जनताले के पाउँछ नि यहाँको 5 दलीय गठबन्धनबाट? नेकपा एमाले वा पश्चगामी चाहिँ शक्तिहरूलाई परास्त गर्ने हाम्रो मात्रै राजनीतिक दलको मात्रै आवश्यकता होइन, देशको आवश्यकता हो, जनताको आवश्यकता हो। देश र जनताको आवश्यकता भएकाले नै त हाम्रो आवश्यकता भएको हो। राजनीति गर्नेले त देश र जनतालाई हेरेर राजनीति गर्ने हो होइन। मुलुकको राजनीति चाहिँ के त्यस्तो अपराध गरेछ नेकपा एमालेले? नेकपा एमालेले देख्नु भएन, नेकपा एमालेले चाहिँ तपाईँको एउटा चाहिँ संविधानको चाहिँ उल्लङ्घन गर्यो। आफ्नै पार्टीका नीति र कार्यक्रमहरू त्यसको नेताले चाहिँ उल्लङ्घन गर्दै जानुभयो। आफ्नै पार्टीले निर्णय गर्छ त उहाँले चाहिँ मान्नुहुन्न है। 2 पटक चाहिँ संसद विघटन गर्नुभयो र अब एक फेर त ल मान्नुहोस् जाने भयो, एक फेर पुनर्स्थापना भइसकेकोलाई फेरि पनि चाहिँ विघटन गर्नुभयो। त्यसको अभिप्राय के हो? उहाँले खोज्नु भएको के हो? चाहना समाधान निस्किसक्यो हिमलाल चाहिँ। सर्वोच्च अदालतले पुनर्स्थापना गरेर यहाँहरूले 1 वर्ष कार्यकाल बिताएर अर्को चुनावको घोषणा गरिसक्नुभयो। अब त बचिसक्यो त, त्यही चुनावी प्रक्रियामा नेकपा एमाले आउँदैछ त। अब स्थानीय तहको चुनाव लडिसक्यो त हो। अब फेरि यहाँहरूले त्यही शक्तिलाई परास्त गर्नै पर्छ, अझै निमिट्यान नै पार्न पर्छ भन्ने सोच हो? होइन, यो त उहाँले नसकेर त्यसो भएको हो नि। उहाँले नसकेर चाहिँ के भयो भने एउटा आन्दोलनले, अदालतले यो चाहिँ पुनर्स्थापना भयो, तर उहाँले सकेको भएदेखि त यसलाई विघटन गरेर चाहिँ उहाँ मुलुकलाई अराजकतातर्फ, अधिनायकवादतर्फ लाने उहाँको प्रवृत्ति थियो नि। त्यो त हाम्रो सङ्घर्षले रोकेको हो नि। र यदि अहिले पनि चुनावमा उहाँहरूले चाहिँ जित्नुभयो भनेदेखि त्यही दिशातर्फ उहाँहरू जाने हो। त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई हराउनु पर्ने चाहिँ आवश्यकता बनेको हो। भनेपछि संसदीय मूल्य मान्यतासँग महत्त्व राख्दैन एमाले होइन? उसले त्यसको सम्मान गर्न सक्दैन भन्ने यहाँहरूको मान्यता हो। तर त्यो स्थितिसम्म पनि होइन होला। परिस्थिति त्यस्तै थियो नि त। त्यो 2 पटकको जुन प्रतिनिधि सभा विघटन गर्ने अवस्थासम्म आन्तरिक रूपमा उनीहरूको खिचातानी किचल हो, त्यो कारणले पनि त होला नि। होइन, हामीले के हो भन्दाखेरि कसैलाई पनि हामीले कुनै विषयमा कसैको बारेमा मूल्याङ्कन गर्दाखेरि त्यसै अनुमान गर्न हुँदैन। हामीले उसका चाहिँ क्रियाकलापहरूलाई हेर्नुपर्छ, उसका विचारहरूलाई हेर्नुपर्छ, उसको ट्रेन्डलाई हामीले हेर्नुपर्छ, तब मात्र हामीले आफ्नो विचारहरू बनाउनुपर्छ। तपाईँको उहाँहरूलाई हेर्नुभयो भने जुन 2 पटक चाहिँ संसद विघटन गर्ने कुराहरू भयो होइन। अब उहाँहरूले चाहिँ तपाईँको धर्म एउटा चाहिँ निरपेक्षको चाहिँ विरोध गर्न थाल्नु भएको छ। सम्भवतः उहाँहरूले आउने चुनावहरूमा तपाईँको यो धर्म चाहिँ सापेक्षताको विषयलाई लिएर आउन सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ यो उहाँहरूमा देखा परेको चाहिँ जुन विचारगत प्रवृत्तिहरू छन्,
क्रियाकलापहरू छन्, त्यसले गर्दाखेरि चाहिँ उहाँमा कुनै सुधारहरू आएको छैन। त्यो सुधार नभएको अवस्थामा यदि उहाँले आगामी चुनावमा पनि जितेर जानुभयो भने के हुन्छ भन्दा मुलुकमा त्यही अराजकता कायम हुन्छ र फेरि अधिनायकवाद आउने खतरा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँलाई कुनै एउटा निरपेक्ष रूपबाट बिना आधार हामीले त्यो आरोप लगाएका होइनौँ र हामीले त्यस्तो गर्ने हाम्रो चलन पद्धति पनि छैन हाम्रो पार्टीको। अब यो 5 दलको औचित्य सैद्धान्तिक रूपमा त ठिक छैन नि, होइन? सैद्धान्तिक रूपमा है यस्तो हुन्छ। अब सैद्धान्तिक रूपमा भन्नाले त हामी एउटा सिद्धान्तको रूपमा त हामी धेरै फरक फरक राजनीतिक दलहरू छौँ गठबन्धनमा, होइन? नेपाली काङ्ग्रेस गलत हो नि, होइन? नेकपा एमाले भने जस्तै सैद्धान्तिक रूपमा चाहिँ कता कता गलत चाहिँ छ, होइन? सिद्धान्तमा हामीहरूको बिचमा चाहिँ मिल्दैन, होइन? तर यो के हुन्छ भने कार्यगत एकता भन्ने कुरा, तालमेल भन्ने कुरा, होइन, निर्वाचनको मोर्चा भन्ने कुरा, यस्ता कार्यनैतिक प्रश्नहरूमा, कार्यगत एकताका प्रश्नहरूमा हामी सिद्धान्तहरू नमिले पनि जे राजनीतिक इस्युहरूमा चाहिँ हामी चाहिँ मिल्छौँ, होइन, त्यसको निम्ति चाहिँ हाम्रो चाहिँ एकता हुन्छ। यो एकता भनेको चाहिँ तपाईँको सिद्धान्तदेखि नीतिदेखि कार्यक्रमसम्म सबै मिल्यो भने मात्रै एकता गर्ने कुरा हुँदैन। त्यो चुनावमा चाहिँ सरकार बनाउँदाखेरि चाहिँ कार्यगत एकताका लागि ती कुराहरूलाई पन्छाएर जान सकिएला, तर चुनावमै जाँदाखेरि त जनतालाई त सैद्धान्तिक रूपमा म यो विचारधाराको स्पष्ट रूपमा हो, मैले जितेँ भने यो गर्छु म, अथवा यो पक्षले जित्यो भने यो गर्छ भनेर स्पष्ट रूपमा जानुपर्छ नि त। यस्तो हुन्छ। जनतालाई त झुक्क्याउने काम भयो नि त यो 5 दलीय गठबन्धनमा। यस्तो सिद्धान्त भनेको तपाईँको पार्टीका चाहिँ रणनीतिक इस्युहरूसँग, होइन, आधारभूत प्रश्नहरूसँग चाहिँ सम्बन्धित विषय हो सिद्धान्तका विषयहरू भनेको। तपाईँको निर्वाचन भनेको कार्यनैतिक प्रश्न हो। अहिले निर्वाचन भयो, 5 वर्षपछि फेरि निर्वाचन हुन्छ, होइन? अब त्यो 5 वर्षसम्मको लागि हामीले ध्यान दिएर चाहिँ हामीले चुनावमा चाहिँ भाग लिन्छ। त्यसैले यो कार्यनैतिक प्रश्न भएको हुनाले हामीले यो पुरै सिद्धान्तहरू मिल्नुपर्छ भन्ने छैन। त्यसपछि छोडिदिने अब राष्ट्रिय जनमोर्चाले अब यो 5 दलीय गठबन्धन गरेपछि आफ्ना विचार सिद्धान्त छोडेर 5 दलले जता जता अरू 4 दलले जे भन्छ त्यही गर्दै हिँड्ने होइन। त्यस्तो गर्दैन। अहिले पनि तपाईँ गर्ने के त? त्यही देखियो स्पष्ट। अहिले हामी त्यस्तो किन गर्दैनौँ भनेदेखि अहिले पनि तपाईँ हेर्नुभयो भनेदेखि हामी यो गठबन्धनमा एक प्रकारले छैनौँ। अहिले चुनावी तालमेलको सन्दर्भमा मात्रै हो, होइन? हामी सरकारमा पनि गएनौँ र जब फेरि यो सरकारले एमसिसी चाहिँ पारित गर्यो, नागरिकता विधेयक जस्ता चाहिँ एउटा चाहिँ देशको हित नहुने प्रकारका चाहिँ विधेयकहरूलाई चाहिँ पारित गर्यो, त्यसपछि हामीले यो सरकारलाई हामीले समर्थन त दिइराखेका छौँ, तर हामी यो गठबन्धनबाट पनि बाहिर भएका छौँ। अहिले हामी चुनावी तालमेलको चाहिँ सन्दर्भमा छौँ। त्यसैले हामीले जहिले पनि चाहिँ देशको निम्ति, जनताको निम्ति त्यो नीतिले, त्यो कार्यक्रमले के असर पुर्याउँछ त्यसको आधारमा चाहिँ हामीले नीतिहरू तय गर्छौँ। हामीले हेर्नुहोस् न, अब अरू कुनै पार्टी भएको भएदेखि अब यत्रो ठुलो चाहिँ उसमा गठबन्धनमा बसेर चुनाव लड्दा स्वाभाविक रूपमा बढी सिट आउँथे, सरकारमा चाहिँ सहभागी भयो भने कैयौँ सुविधाहरू आउँथ्यो। हामी त्यस्तो सुविधाको आधारमा हामीले आफ्नो नीति तय गर्छौँ। अलमल जस्तो देखियो नि त राष्ट्रिय जनमोर्चा। त्यसो भए त्यही पक्षलाई, त्यही सत्तारूढ दललाई समर्थन गर्ने, त्यसले गरेका क्रियाकलाप गलत छ भन्ने हो। यो त अलिकति विरोधाभास देखियो यहाँ। होइन, हाम्रो पार्टीको सिद्धान्त के हो? द्वन्द्ववादमा विश्वास गर्छ। द्वन्द्वात्मक भौतिकवाद हाम्रो सिद्धान्त हो। त्यस हुनाले चाहिँ द्वन्द्व हुन्छन्। तपाईँको कुनै पनि संसारमा कुनै पनि चाहिँ वस्तुलाई हेर्नुहोस् जहाँ अन्तर्विरोध नभएको होस्, जहाँ बिना अन्तर्विरोध सम्पूर्ण मिलेको कुरा होस्, पोजिटिभ होस्, सकारात्मक होस्, होइन? त्यस्तो मात्रै तपाईँको चाहिँ कुनै पनि वस्तु छैन र त्यो कुरा चाहिँ राजनीतिक दलहरूमा पनि लागु हुन्छ। विरोध गरे जस्तो मात्रै देखिया होइन। त्यसो भए त फेरि यहाँहरु फेरि दलहरूको बिचमा पनि विरोध हुन्छ, अन्तर्विरोधहरू हुन्छ। तपाईँको एउटै दलहरूको बिचमा पनि अन्तर्विरोध हुन्छ, एउटै व्यक्तिको स्वभावमा पनि अन्तर्विरोधहरू हुन्छन्। हो, त्यसो भएको हुनाले दलहरूको बिचमा पनि अन्तर्विरोधहरू छन्, नीतिगत रूपमा अन्तर्विरोधहरू छन्, कार्यक्रमहरूमा कतिपय विषयहरूमा चाहिँ हाम्रो अन्तर्विरोधहरू हुन्छन्। तर त्यस्तो हुँदै पनि त्यो अन्तर्विरोधको बिचमा चाहिँ हामीले अहिलेको तात्कालिक इस्यु के हो, होइन? तात्कालिक राजनीतिले धेरै महत्त्व राख्दछ। त्यसो भएको हुनाले तात्कालिक राजनीति भनेको मुलुकमा चाहिँ तपाईँको प्रतिगमनकै खतरा हो। तात्कालिक रूपमा चाहिँ हामीले 62-63 प्राप्त गरेका उपलब्धि रक्षाको प्रश्नै हो। त्यो रक्षा गर्नको लागि चाहिँ हामीले चाहिँ यो गठबन्धनको आवश्यकता महसुस गरेका हौँ र यो गठबन्धनमा बाट तालमेल गरेर चुनावमा जाने। तर चुनाव जानेसम्म कति सकस भइरहेको फेरि ल हेर्नुहोस् त, यस्तो सबै विचार मिलाएर सिद्धान्तहरूलाई एकातिर राखेर, मिल्ने कुराहरूलाई एकातिर राखेर सँगै जाउँ भनेर
शीर्ष नेताहरू मिलेर हस्ताक्षर गरेर अगाडि बढेको अब यो सिट बाँडफाँड सामान्य कुरामा अल्झिरहनु भएको छ यहाँहरू। अब यही कारणले गठबन्धनै टुट्ने हो कि भन्ने आशंका पनि छ। होइन, गठबन्धन यसबाट टुट्दैन, किनभने यसको आवश्यकता र औचित्यता तपाईँको त्यसको सिट बाँडफाँडभन्दा बढी छ। जब यसको राजनीतिक एउटा चाहिँ आवश्यकता बढी छ, त्यो आवश्यकता भएपछि राजनीतिक दलहरू मिल्नै पर्छ। सिटहरूमा चाहिँ झगडा गरेर मिलेन भनेदेखि त कसलाई फाइदा हुन्छ भन्नुहोस् त? गठबन्धनभित्रका दलहरूलाई त फाइदा हुँदैन। स्थानीय चुनावमा पनि हामीले देखिसक्यौँ, गठबन्धन गरेर गएको हुनाले चाहिँ सबै दलहरूले चाहिँ उनीहरूको आफ्नो स्थितिभन्दा बढी जितेका छन्। त सबै अरूलाई मात्रै बढी सिट प्राप्त हुन्छ भन्ने कुरा होइन, त्यो हाम्रो बारेमा पनि लागु हुन्छ। त्यसो भएको हुनाले चाहिँ तपाईँको चाहे देशको राष्ट्रिय राजनीतिको आवश्यकताले होस्, चाहे चाहिँ तपाईँको यो सिटहरूमा विजय हासिल गर्ने सन्दर्भमा होस्, हामीले एकता गर्नुपर्ने नेपाली आवश्यकता छ। कांग्रेसका शीर्ष नेताहरूले यहीँ आएर भन्छन् हामीलाई 100 सिट दिएन भने त कहाँ गठबन्धन हुन्छ र भन्छन्। माओवादी केन्द्रले हामी दोस्रो दल हुने अवस्थामा आए मात्रै हुने हो, हामीलाई पनि चाहियो सम्मानजनक दल। अब अर्को एकीकृत समाजवादी फेरि हाम्रै कारणले गर्दाखेरि गठबन्धन बनेको, हिजो हामी पार्टी फुटेर आएर यिनीहरूलाई चाहिँ नि मन्त्री बनायौँ, प्रधानमन्त्री बनायौँ, ऊ त्यसो भन्छ। ल हेर्नुहोस् त, त्यो आफ्नो ठाउँमा रहेर चाहिँ कसैले त्यसरी सबै कुरामा सत्यता छ। फेरि यसो हेर्दाखेरि सरचर्ती होइन, अब सबैले आफ्नो दाबी प्रस्तुत गर्ने नै भए हो। अब सरकार बनाउने दलले चाहिँ सरकार बनाउनु पाए हुन्थ्यो, हामीलाई बढी सिट भए हुन्थ्यो भनेर उहाँले राख्ने कुरा स्वाभाविक होइन। तर यथार्थता के हो होइन, उहाँलाई 100 नै सिट दिएर चाहिँ जित्ने अवस्था हो कि होइन? उहाँलाई सबै सिट दिइसकेपछि अरू घटकहरूलाई चाहिँ कसरी विभाजन गर्नुपर्छ त्यो पनि उहाँहरूले चाहिँ सोच्नुपर्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँको कसरी दाबी गर्दैमा वा मलाई सरकार बनाउने स्थितिको चाहिँ बहुमत प्राप्त गर्नको निम्ति चाहियो भन्ने कुरा चाहियो भन्न सकियो, तर वस्तुगत यथार्थता के हो? त्यो वस्तुगत यथार्थतामा यदि त्यो आवश्यक हो भने प्राप्त हुन्छ, यदि होइन त अरू घटकहरूलाई पनि विभाजन गर्नुपर्छ भनेदेखि वस्तुगत यथार्थताले जे भन्छ, जे देखाउँछ त्यो ठाउँमा हामी चाहिँ मिल्नुपर्छ। त्यसको विकल्प छैन। त्यसको लागि सबै दल तयार हुनुपर्छ। अहिले तयार छैनन्, त्यही भएर मिलेन होइन, यति चाहिँ हो। अहिले थोरै तयार छैनन्। तयार छैनन् भन्ने पनि हामीले हाम्रो बैठकहरूमा हामीले यो दलले यति माग गर्यो भनेर हाम्रो त्यो प्रस्तुत पनि भएको छैन र हाम्रो संयोजकले चाहिँ जुन खाका ल्याउने हो त्यसमा पनि गृह कार्य अझ पुगेको छैन। हामीले त्यो गृह कार्य पुरा गरेपछि पेश गर्छु भन्नुभएको छ। त्यसले गर्दाखेरि नमिलेको भन्ने कुरै भएन, किनभने ठोस प्रस्तावमा हामी आइपुगेकै छैनौँ। त्यसैले नमिलेको स्थिति होइन, काम गरिरहेको स्थिति हो यो। त्यसो राष्ट्रिय जनमोर्चाले चाहिँ आफ्नो के माग राख्छ त र के राखेको छ? होइन, हामीले कहिल्यै पनि एकदम अस्वाभाविक रूपमा राख्दैनौँ, हामीले एकदमै स्वाभाविक रूपमा राख्छौँ, आधारहरूको आधारमा राख्छौँ, औचित्यताका आधारमा राख्छौँ। त्यसले गर्दाखेरि हाम्रो त्यति धेरै ठुलो माग चाहिँ छैन। हामीले हाम्रो सङ्गठन जहाँ एउटा घनीभूत रूपमा छ त्यो ठाउँमा नै हाम्रो चाहिँ दाबी रहन्छ। हामीले त्यस्तो ठुलो अस्वाभाविक रूपमा हामीले त्यो माग गर्दैनौँ। कति सिट माग्नुहुन्छ यहाँ? होइन, सिट कति माग्नु भन्दा पनि हाम्रो जस्तो घनीभूत रूपमा चाहिँ हाम्रो सङ्गठन भएको प्युठानमा छ, बागलुङमा छ होइन। स्वाभाविक रूपमा चाहिँ हामीले चाहिँ प्रतिनिधि सभामा यिनै जिल्लाहरूमा चाहिँ माग गर्छौँ र राष्ट्रिय सभामा चाहिँ हाम्रो अब जस्तो देशभरि चाहिँ तपाईँको तालमेल भयो भनेदेखि हाम्रो प्रचारात्मक अभियानमा प्रचारात्मक रूपमा प्रचार प्रसार गर्ने कुरा हो, त्यसलाई हामीले चाहिँ गौण बनाउनु पर्ने हुन्छ। त्यहाँ चाहिँ हामीले चाहिँ अरू दलहरूलाई मद्दत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि त्यो अरू कुराहरू हामी प्रदेश सभामा चाहिँ मिलाउँछौँ र हाम्रो सङ्गठन भएको ठाउँहरूमा हामीले बागलुङमा यहाँहरूले आफ्नो दाबी राख्नुहुन्छ प्रतिनिधि सभामा त्यो भनेको 3-4 सिट त्यस्तै हुन्छ, त्यहाँभन्दा बढी माग्दैन। त्यतिमा चित्त बुझाउँछ? होइन, चित्त बुझाउँछु भन्दा नि जे हो स्थिति हामीले तपाईँलाई मैले पहिला भने त्यति दिने स्थिति आएन भने तपाईँहरूले त प्रतिनिधि सभामा 1 सिट मात्रै जित्या, त्यति मात्रै हो तपाईँहरूलाई भनिदियो भने? होइन, हामीले फेरि अरू सिटहरू विभाजन गर्नुपर्छ नि त। गठबन्धन इतरले जितेका सिटहरू विभाजन गर्नुपर्छ। जो सहमतिमा आउँछ राष्ट्रिय जनमोर्चाले बखेडा निकाल्दैन। होइन, राष्ट्रिय जनमोर्चाले बखेडा निकाल्दैन, तर चाहिँ राष्ट्रिय जनमोर्चा यस्तो हो कि तपाईँको बखेडा निकाल्दैन र जेको निम्ति पनि मिल्नुपर्छ भन्ने यस्तो पनि चाहिँ छैन।
हामी तपाईँले देख्नुभयो होला हाम्रो काम गर्ने तौर तरिकाहरू हामीले हाम्रो पार्टीको नीतिको विरुद्ध हुने कुरा कुनै पनि सानो कुरा त्यस्तो चाहिँ जनताको विरुद्धमा भयो, देशको विरुद्धमा भयो र यो चाहिँ देश जनताको पक्षमा हुन्न है यो निर्णय भन्ने भयो भनेदेखि हामी जस्तोसुकै कुरालाई पनि हामीले त्यसबाट लाभ हानि के हुन्छ हामीले हेर्दैनौँ हैन। जस्तै तपाईँको गठबन्धनमै रहने कुराहरूमा पनि जब चाहिँ तपाईँको एमसीसी चाहिँ पारित भयो, अब यो गम्भीर प्रकृतिको चाहिँ राष्ट्रघाती प्रकृतिको चाहिँ काम गर्यो र यो गठबन्धनमा बस्नको निम्ति उपयुक्त हुँदैन भनेर हामी त्यसबाट चाहिँ अलग भयौँ हैन। तर यता त्यसबाट चाहिँ अलग त भयौँ, तर चाहिँ हाम्रो चाहिँ यतातिर प्रतिगमन विरुद्धको चाहिँ सङ्घर्षको चाहिँ आवश्यकता छ भन्ने भएको हुनाले हामी चाहिँ अहिले चुनावी चाहिँ तालमेलमा चाहिँ छौँ। त्यसले गर्दाखेरि हाम्रो काम गर्ने तरिका के छ भने हामीलाई कति फाइदा र बेफाइदा महत्त्वपूर्ण कुरा हो त्यसलाई चाहिँ नि बढी हो तपाईले ठीक भन्नुभयो। कुन बढी महत्त्वपूर्ण कुरा हो हैन, त्यसको औचित्यता कसको चाहिँ बढी छ त्यसको आधारमा चाहिँ हामीले समर्थन वा विरोध गर्ने गर्दछौँ। त्यसो भएको हुनाले हामीलाई सिटहरू माग्दाखेरि चाहिँ हामीले जति दिए पनि हुन्छ भनेर हाम्रो स्थितिलाई चाहिँ तपाईँको अन्डरमाइन गरियो भनेदेखि हामी स्वीकार्य हुन्न, हामी एक्लै पनि जान्छौँ। एक्लै चुनाव जान तयार छ होइन, एक्लै जान तयार छ भने हामी एक्लै जान तयार नभइकन त तपाईँको संयुक्त रूपमा कसरी जान सक्छौँ त? हाम्रो तयार त हामीले एक्लै पनि गर्छौँ। यसपटक यहाँले भने जस्तै प्रतिगमन जो एमालेलाई प्रतिगमनको यहाँहरूले संज्ञा दिनुभएको छ, एमालेलाई यहाँहरूले परास्त गर्छौ भन्नेमा विश्वास छ होइन? किनकि अहिलेसम्म सङ्घीय प्रतिनिधि सभामा सबभन्दा ठुलो दलको हैसियत उसैको छ होइन? अब यसपटकको चुनावमा उसको सङ्ख्या कति जतिमा झार्ने आकलन गठबन्धनको छ? अब अहिले भर्खर हामीले सङ्ख्या गरेर त्यस्तो प्रोपोगन्डामा चाहिँ नजाउँ, तर जे होस् हामीले चाहिँ उनीहरूलाई अत्यन्त थोरै सिटमा चाहिँ सीमित रहन्छ चाहिँ एमाले। तर स्थानीय तहको चुनावको मत परिणाम कुल मतलाई हेर्ने हो भने कमजोर छैन नि फेरि एमाले, देख्नुभयो नि होइन? त्योमा हामीले देखेका छौँ त्यही भएर अलिकति गलत मिथ्या साबित पनि हुन सक्ने सम्भावना पनि छ फेरि होइन। एमालेको उनीहरूको चाहिँ समानुपातिक मत वा उनीहरूको पार्टीलाई जाने मत हेर्ने हो भनेदेखि त्यसमा उनीहरूको चाहिँ राम्रै मतहरू आउँछन्। जनतामा अझै चाहिँ उहाँहरू प्रतिगमनतर्फ जान लागेको छ, उसका चाहिँ नीति र उसका क्रियाकलापले चाहिँ राम्रो छैनन् भन्ने कुरा जनतामा अझै स्थापित भएको छैन। गठबन्धनभित्रका दलले त्यो अनुरूप काम गर्न पनि सकिरहेका छैनन् र हामीले राजनीतिक रूपले चाहिँ एमालेको दिशाले चाहिँ देशलाई हानि पुग्छ भन्ने कुरा पनि चाहिँ जनताको बिचमा स्थापित गर्न नसकेको स्थितिमा त्यो केही सिटहरू प्राप्त भएका हुन् स्थानीय चुनावमा। अहिले चाहिँ राजनीतिक रूपले चाहिँ तपाईँको हामीले हाम्रा यी सवालहरूलाई चाहिँ जनताको बिचमा लान सक्यौँ भने त्यो स्थानीय तहको चुनावमा भन्दा अरू पराजय चाहिँ उसले भोग्नुपर्छ। यहाँको एजेन्डा के? गठबन्धनले जे तय गर्छ त्यही कि छुट्टै एजेन्डा यहाँहरू लिएर जानुहुन्छ जनताको माझमा? हामी त दुईटै एजेन्डा लान्छौँ, सामूहिक एजेन्डा पनि लान्छौँ र हामीले हाम्रा एजेन्डाहरू पनि लाग्छौँ। जस्तै हामी चाहिँ सङ्घीयताका विरुद्धमा चाहिँ हामीले आन्दोलन गरिराखेका छौँ होइन। सङ्घीयता मुलुकको निम्ति चाहिँ एउटा चाहिँ ठिक व्यवस्था होइन। त्यसो भएको हुनाले हामीले सङ्घीयताका विरुद्धका कुराहरू पनि लान्छौँ, जनताका चाहिँ सवालहरू पनि लान्छौँ, राष्ट्रिय राजनीतिका इस्युहरू पनि लान्छौँ होइन। हाम्रा कयौँ नीतिका कुराहरूलाई पनि लिएर जान्छौँ। त्यसो भएको हुनाले हामी चुनावमा जाँदाखेरि गठबन्धनका मात्रै कुराहरू लिएर जाँदैनौँ, हामीले हाम्रा पार्टीका एजेन्डाहरूलाई पनि लिएर जान्छौँ। संघीयता विरोधी राष्ट्रिय जनमोर्चा र संघीयताको पक्षधर अन्य दलसँगको गठबन्धन होइन हो, यही नै हो कि अप्राकृतिक भनेको? यही नै हो द्वन्द्ववाद भनेको। द्वन्द्ववाद भनेको चाहिँ हेर्दाखेरि चाहिँ दुईटा कुराहरूमा चाहिँ विरोधाभास चाहिँ देखिन्छ। विरोधाभास छ, दुनियाँ विरोधाभास छ। त्यसो भएको हुनाले अब संघीयतावादीहरू चाहिँ छन् होइन। अब चाहिँ संघीयताका चाहिँ तपाईँको झन् एकदम पक्षधर भनेको त नेकपा माओवादी होइन, उसैसँग चाहिँ हाम्रो चाहिँ तपाईँको तालमेल भइराखेको छ। यो देख्दाखेरि चाहिँ मान्छेलाई यस्तो चाहिँ लाग्छ, हेर्नुहोस् त्यही हो राजनीति गर्ने मान्छेले चाहिँ हेर्ने देख्ने कुरा र सामान्य मान्छेले हेर्ने देख्ने कुराहरूमा चाहिँ त्यो हो। त्यस हुनाले अन्तर्विरोधकै बिचबाट अहिले हामीले भने अन्तर्विरोधकै बिचबाट एकता हुने कुरा हो। यदि हाम्रो अगाडि चाहिँ तपाईँको यो प्रतिगमन चाहिँ तपाईँको प्रमुख बन्दैन थियो, एमाले अब अरू शक्तिहरूका विरुद्ध त हामीले सङ्घर्ष गर्न त्यति थिएन। एमाले त तपाईँको अहिले पनि चाहिँ ठुलो पार्टी दल हो नि, अहिले पनि सशक्त रूपमा छ नि।
आज चाहिँ त्यो सशक्त पार्टी भएको हुनाले हामीले चाहिँ तपाईँको यो गठबन्धन निर्माण गर्नु परेको। कमजोर भएदेखि त पर्थेन, कुनै एउटा दलले मात्रै त्यसलाई पराजित गर्थ्यो। त्यसो भएर ऊ सशक्त भएको हुनाले चाहिँ तपाईँको गठबन्धन आवश्यक भएको हो। त्यसो भएको हुनाले चाहिँ हामी अब सङ्घीयताको इस्यु त हो, तर सङ्घीयताको विरोध गर्ने हामीले त गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हाम्रा अरू उपलब्धि गुम्ने भए, संविधानै गुम्ने खतरा भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले एमालेका विरुद्ध चाहिँ हामीले गठबन्धन गर। वास्तवमा एमाले विरुद्ध होइन भन्दाखेरि एमालेको जुन प्रकारका नीति र क्रियाकलापहरू छन् होइन, जुन पश्चगामी प्रकृतिको उसको चाहिँ टेन्डेन्सी देखा परेको छ, त्यसका विरुद्ध हामीले यो चाहिँ गठबन्धन गर्नु परेको। नत्र भनेदेखि त वास्तवमा नेकपा एमाले त हाम्रो मित्र शक्ति हो नि। अब म अन्तिममा पनि रहेको छु। आम जनताले प्रत्यक्ष महसुस हुने गरी राजनीतिक स्थिरता कहिलेसम्म दिनुहुन्छ यहाँहरू खालि राजनीतिक रूपमै खिचातानी गर्ने, घरि प्रतिगामी एउटा भयो पक्षगमन अर्को भयो भन्ने, को प्रधानमन्त्री बन्ने, को चाहिँ पदमा पुग्ने भन्नेमै खिचातानीमा कहिलेसम्म रुमलिनुहुन्छ र कहिलेदेखि चाहिँ आम नागरिकले यी नेताहरूले र सरकारले हाम्रा पक्षमा काम गर्दैछ, राजनीतिक अल्झनमा छैन भन्ने कुरा देखाउनुहुन्छ? यो तपाईँको राजनीतिक व्यवस्थाहरूमा चाहिँ अन्तर्विरोध भइरहन्छन्, अहिले पनि त्यो छन्। तर ठप्पै जनताका काम ठप्पै छाडेर खालि राजनीतिक खिचातानीमा मात्रै देखिने क्या? होइन, हामीले राजनीतिक खिचातानी र जनताका कामहरू सँगसँगै गर्नुपर्छ। राजनीति पूर्ण रूपले चाहिँ राजनीतिक रूपमा चाहिँ सहमत एकमत बनाउने अब तब मात्र काम गर्ने होइन। हामीले विकास निर्माण सुशासनका काम त्यो कामहरूलाई पनि चाहिँ गर्दै जानुपर्छ र यता राजनीतिक कामहरूमा पनि चाहिँ हामीले गर्दै जानुपर्छ। एउटा कुरालाई मात्रै हामीले पुरा गरेर अर्को काम थाल्छौँ, यस्तो हुँदैन। जनताले सोचेको थियो 72 को संविधान आइसकेपछि स्थिरता आउँछ, 74 को चुनावले त्यसलाई चाहिँ मलजल गर्छ र एक खाले स्थिरता देशमा हुन्छ, अब विकास निर्माणको लागि मात्रै यी लाग्नेछन्, तर त्यसो देखाउनु भएन। हो होइन, यस्तो हुन्छ। हामी काम गर्दै जाने क्रममा तपाईँ भन्नुहोस् हामी संविधान सभाको निम्ति चाहिँ सङ्घर्ष गऱ्यौँ, संविधान सभा पनि लिएर आयौँ। संविधान सभा बनिसकेपछि पनि झन् ठुलो खतरा देखा पर्यो। तपाईँको सङ्घीयताका कुराहरू आए, एउटा चाहिँ तपाईँको क्षेत्रीयतावाद जातीयतावाद यस्ता इस्युहरू आए। हामीले सोचेका थिएनौँ नि, सोचेका थियौँ तपाईँको सङ्घीयता आउँछ भन्ने सोचेका थियौँ, जातिवाद क्षेत्रीयतावाद यो रूपमा प्रकट हुन्छ भन्ने सोचेका थिएनौँ। यसरी चाहिँ कहिले कहिले नसोचेका कुराहरू अस्वाभाविक रूपमा चाहिँ कयौँ इस्युहरू चाहिँ हाम्रा सामु आउँछन् र त्यो इस्युहरूलाई पनि हामीले समाधान गर्दै जानुपर्छ। अब हामीले चाहिँ त्यो संविधान सभाबाट संविधान त निर्माण गऱ्यौँ, फेरि के भयो त? फेरि सङ्घीयता आयो होइन। अब सङ्घीयता त हामीले चाहेको विषय थिएन, सङ्घीयता आयो, अब हामी फेरि सङ्घीयतालाई चाहिँ हामीले फाल्छौँ। सङ्घीयतालाई फाल्ने बेलामा अर्को कुराहरू चाहिँ फेरि अवाञ्छित कुराहरू चाहिँ आउन सक्छन्, त्यसका विरुद्ध हामीले सङ्घर्ष गर्छौँ। त्यसो भए सङ्घर्ष चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ चलिरहन्छ। ठिक छ, समय एकदमै थोरै भयो हेमलालजी। यो सङ्घीयताको विषयमा अर्को बसाइमा कुरा गरौँ न। आजको यो विचार र समयका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि हाम्रो यो विचारहरू राखिदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, थ्याङ्क यू सो मच। दर्शक, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय जनमोर्चाका नेता हिमलाल पुरी। यो 5 दलीय गठबन्धन सँगै चुनाव जाने भइसकेपछि जुन कार्यदल बनेको थियो, यो कार्यदलले अहिलेसम्म आधारहरू तय गर्न सकेको छैन। संयोजक कृष्णप्रसाद सिटौलाले आफ्नो प्रस्ताव पनि यो कार्यदलमा प्रस्तुत गर्न सकिरहेको अवस्था छैन र आज चाहिँ शीर्ष नेताहरू बसेरै अब छलफल गर्ने भन्ने खालको कुराहरू पनि आइराखेको छ। अन्य कुनै विषय र व्यक्तिका साथमा हामी आउँछौँ। प्राइम टाइम्स SD हेर्दै गर्नुहोला। नमस्कार।